स्वीकार्नुस् प्रशान्त मोक्षको नवाध्यात्मिक अभिवादन। आज म विभिन्न माध्यमहरूबाट हामीलाई प्राप्त भएका केही सान्दर्भिक प्रश्नहरूलाई वा केही सान्दर्भिक प्रश्नहरूको जवाफ दिने प्रयास गर्नेछु। आजको पहिलो प्रश्न छ, मानिसको जन्म अनि मृत्यु किन हुन्छ? पहिलो साथीको प्रश्न थियो, मानिसको जन्म अनि मृत्यु किन हुन्छ? मानिसको मृत्यु किन हुन्छ भन्नुभन्दा पहिला वा त्यसलाई दृष्टिगोचर गर्नुभन्दा पहिला मानिसको जन्म किन हुन्छ बुझौँ हामी। हुन त वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने जन्मका धेरै कारणहरू छन्, इभोल्युसनका धेरै कारणहरू छन् र धेरै थियोरीहरू छन्। हामी त्यसबाट पनि जन्म किन हुन्छ भनेर बुझ्न सक्छौँ, तर ती थियोहरू तर ती धारहरू तर ती विचारहरू वा तर ती सिद्धान्तहरू किन अपूर्ण भइरहेका छन्? किनकि मानिसको जीवन मात्र शरीरसँग सम्बन्धित छैन, शरीर त जिउँदो लासमा पनि हुन्छ, शरीरका सबै अङ्गहरू हुन्छ, तर त्यो लास तर त्यो शरीर मृत छ। त्यसो भए जीवन के त, शरीर कसरी जीवित हुन्छ? वा जीवन तब मात्र सम्भव हुन्छ जब यो शरीर र आत्माको मेल हुन्छ, वा when the soul and the body get fused then only a life is possible। त्यही भएको भएर ती वैज्ञानिक थियोहरू सत्य हुँदा हुँदै पनि तिनीहरूले जुन दृष्टि जुन प्रकाश छर्ने प्रयास गरेका छन् यस यो प्रश्नमा, ती कुराहरू सत्य हुँदा हुँदै पनि ती कुराहरू आंशिक सत्य भइदिए वा अपूर्ण सत्य भइदिए वा एकतर्फी सत्य भइदिए र आज हामीलाई पूर्ण सत्यको खोजी छ। त्यो भएको भएर अब आध्यात्मले फेरि किन के भन्छ भने जीवन भनेको एउटा चक्र जस्तै हो, जबसम्म तपाईँ त्यो निर्वाण प्राप्त गर्नुहुन्न, जबसम्म तपाईँ लिबरेटेड हुनुहुन्न, मुक्तात्मा हुनुहुन्न, तपाईँको आत्मा यो जन्म र मृत्युको चक्रबाट जबसम्म मुक्त हुँदैन तबसम्म तपाईँ यसरी नै आज मात्र होइन सयौँ वर्ष हजारौँ वर्षदेखि जन्म लिइरहनु भएको छ र अझै पनि जन्म लिनुपर्नेछ। जबसम्म तपाईँले त्यो चक्रलाई तोड्नुहुन्न भनिन्छ। एउटा भनाइ छ, when you get enlightened then you can choose when, where and how you want to birth, but until you get enlightened you have to birth not by your choice but you are bound to birth। भन्नाले जब तपाईँले निर्वाण प्राप्त गर्नुहुन्छ, जब तपाईँले मुक्ता बुद्धत्व प्राप्त गर्नुहुन्छ वा तपाईँले हुन त बुद्धत्व प्राप्त गर्दा तपाईँ नै रहनुहुन्न, त्यो भएको भएर तपाईँले भन्ने शब्द दिस भेरी स्टेटमेन्ट इटसेल्फ इज रङ, तर पनि हामीले शब्दमा केही प्रतिबिम्बित गर्नै पर्छ। त्यो भएको भएर जब तपाईँ वा तपाईँको त्यो आत्मा त्यो अनन्त सागरमा त्यो चरम एपेक्समा जब विलीन हुन्छ वा जब मुक्त हुन्छ वा मुक्त आत्मा हुन्छ वा बुद्धत्व प्राप्त गर्छ इनलाइटेन हुन्छ, त्यसपछि तपाईँले जन्म कहाँ कसरी किन लिने तपाईँले छनौट गर्न सक्नुहुन्छ। त्यही भएर त्यसले कहीँ भनिन्छ अवतारहरू, अवतार भनेका तिनै हुन् जो चाहिँ जो बुद्धत्व प्राप्त गरिसकेपछि यो पृथ्वीको मानव चराचर जगतको हितको लागि पृथ्वीमा पुनः अवतरण गरेका थिए।
हामीले त्यो अवतार भनेको अवतार एकदमै द्याट्स भेरी मच नाइस हो, त्यो एकदमै राम्रो शब्द हो अवतार। तिनीहरू अवतरण गरे तर उनीहरूको चुज थियो। हामीले धेरै धार्मिक कथाहरूमा वा धेरै ग्रन्थहरूमा पढ्ने गर्छौँ फलना भगवान फलना गरिबको कोखमा गएर जन्मनुभयो, फलना भगवान फलना महिलाको कोखमा गएर यसरी गएर जन्मनुभयो। त्यसको ती घटनाहरू सत्य थिए कि थिएनन् भन्ने कुरा आफ्नो ठाउँमा होला, तर ती घटनाले भन्न खोजेको कुरा के भने, जब ती मुक्तात्माहरू जस्तो कि कृष्ण, जस्तो कि राम, जस्तो कि शिव, यी सबै बुद्ध आत्माहरू थिए। यिनीहरू जब बुद्ध आत्मा भइसकेका थिए त्यसपछि उनीहरूले चुज गर्न पाए, वा विष्णु ब्रह्मा, त्यसपछि उनीहरूले चुज गरे कहाँ कसरी किन जन्म लिने, र कति बुद्ध आत्माहरू एकचोटि इन्लाइटन भइसकेपछि अर्को जन्म नलिने पनि घोषणा गरे। जसरी ओसोले घोषणा गरेका थिए ओसो नेभर बर्न, त्यही भएर उनको त्यो अन्तिम त्यो समाधिमा लेखिएको छ ओसो नेभर बर्न नेभर डाई जस्ट भिजिटेड अर्थ विदिन 1931 to 1989 भनेर भन्नाले, उनले ही हिमसेल्फ डिक्लेयर, उनले जीवित हुँदै के घोषणा गरिदिए भने अब उनी पुनर्जन्म वा फेरि यही जन्ममा आउन चाहँदैनन्। तर धेरै त्यस्ता बुद्ध आत्माहरू छन् जसले पुनर्जन्म गरेका छन्, अवतरण गरेका छन्। त्यो भएको भएर अब यसरी हेर्ने हो भने जन्मको दुईटा धार हुने भयो, एउटा आध्यात्मिक धार एउटा वैज्ञानिक धार। अब इभोल्युसनको हिसाबमा हेर्ने वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने लाइफ इभल्भ हुने तरिका कसरी हो भने, जब एउटा पुरुषबाट आएको शुक्रकीट र महिलाको फिमेल सेक्स सेल जब त्यो डिफ्युज हुन्छ त्यसपछि त्यहाँ एउटा जायकट फर्म हुन्छ र त्यो जायकटबाट जीवन सुरु हुन्छ भनिन्छ। र अध्यात्मले के भन्यो भने, जब एउटा सोल, जब यो आत्मा यही बुद्धत्व प्राप्त गर्नको लागि जुन जन्म र मृत्युको चक्रमा परिरहेको छ, जब त्यो आत्मा त्यो बडीमा एट्र्याक्ट हुन्छ वा त्यो जब त्यो बडीमा फ्युज हुन्छ अनि त्यसले जीवन लिन्छ भनिन्छ। भन्नुको अर्थ यसलाई अब हामीले विज्ञान र अध्यात्म र विज्ञानलाई फ्युज गरेर के भन्न सकिन्छ भने, जब एउटा फिमेल जायकट सरी जब एउटा फिमेल सेक्स सेल र यतापट्टिको मेल सेक्स सेल वा मेल स्पर्म जब फ्युज हुन्छन्, त्यो फ्युज हुँदाखेरि फ्युज भइरहेको अवस्थामा र इन्स्टेन्टली जब एउटा आत्मा त्यहाँ अट्र्याक्ट हुन्छ र जब त्यहाँ आत्मा पनि त्यहाँ डिफ्युज हुन्छ, यतापट्टिको फिजिकल अतापट्टिको स्पिरिचुअल दुबै फिजिकल र स्पिरिचुअलिटी जब फ्युजन हुन्छ तब मानिसको जन्म हुन्छ। अब किन जन्म हुन्छ, त्यो कसरी जन्म हुन्छ मैले बताएँ। अब किन जन्म हुन्छ भने, अब त्यसलाई चाहिँ हामीले अध्यात्म नै समात्नुपर्छ। यो जन्म र मृत्यु किन भइरहेको छ वा जन्म किन भइरहेको छ भने, हामी त्यो महापरिनिर्वाणतर्फ लागिरहेका छौँ। एउटा जन्ममा हामी सडेन कर्म गर्छौँ र त्यसको हामी केही नजिक पुग्छौँ वा हामी अब त्यही यात्रामा लागिरहेका छौँ। अब कतिपय त हामीलाई त्यो यात्राको बारे थाहा नै छैन, हामी यही जीवनको रणभुल्लोमा भुलिरहेका छौँ। जीवनको यो चक्का चौधमा हामी दौडिरहेका छौँ, भागिरहेका छौँ। हामीले आफूले आफूलाई बिर्सिसक्यौँ। अब हामीलाई हाम्रो मात्र ध्यान कहाँ छ, त्यो पैसामा, त्यो सम्पत्तिमा, त्यो तथाकथित आनन्दमा हाम्रो ध्यान दौडिरहेको छ। र हामी यही जीवनको एउटा जालोमा चक्रमा फँसिरहेका छौँ। तर जो उनीहरूको के भनिन्छ भने, उनीहरू जहाँ छन् उनीहरूको यो जन्म अझै अर्को, यिनको जन्म यो जीवन भयो, उनीहरू फेरि अर्को जन्म आउँछ, फेरि त्यहाँ मृत्यु हुन्छ, फेरि अगाडि बढ्छ भनिन्छ। र जो
आध्यात्मको यात्रामा छन्, जो आफूले आफूलाई ट्रान्सफर्मेसनको स्टेजमा आफूलाई तयार गरिरहेका छन्, उनीहरू पनि त्यही जन्म जन्म र मृत्युको खेलमा त उनीहरू पनि जानुपर्छ, तर उनीहरूको यो यात्राबाट मुक्ति चाँडो हुन्छ। त्यही भएर यसलाई यसरी बुझौँ कि जन्म किन हुन्छ भने, जब जबसम्म तपाईँ वा यो आत्माले महापरिनिर्वाण पाउँदैन, तबसम्म हामी एउटा हाम्रो नियन्त्रण बाहिरको इन्भोलुन्ट्रेली एउटा एक्सनमा हामी बाँधिएका छौँ, हाम्रो जीवन बाँधिएको छ। त्यही कारणले हामी जन्मन बाध्य छौँ, यसरी बुझौँ। अब मृत्यु किन हुन्छ र अर्को एउटा के छ भने भने द थिङ हु इज बर्न इज स्योर टु डाई। अब मृत्यु भनेको जन्म जन्म जब त्यहाँ हुन्छ जुन चिजको त्यहाँ मृत्यु अवश्य सम्भावी छ, मृत्युको कारण नै जन्म हो। त्यहाँ यदि तपाईँको जन्म हुँदैन भने त्यहाँ मृत्यु नै मृत्यु खोजिन्थेन, तर जन्म नै मृत्युको कारण हो, यसरी बुझौँ। मृत्यु किन हुन्छ, किनकि तपाईँ जन्मनु भयो। सायद तपाईँको प्रश्नको केही हल पाउनुभयो जस्तो मलाई लाग्यो। अब अर्को प्रश्न छ, अर्को प्रश्नतर्फ जाउँ। धेरै मानिसले आफूले गरेको कार्य गलत छ भन्ने थाहा हुँदा हुँदै पनि किन त्यस गल्तीलाई दोहोऱ्याइरहन्छन्? यो कस्तो हो भने, यसलाई बुझ्नुभन्दा पहिला अरू केही कुरा पनि बुझौँ। खासमा हामीले कसरी हाम्रो माइन्डले फङ्सन गर्छ भनेर, माइन्डले काम गर्छ भनेर होइन, हाम्रो दिमागले, हाम्रो मस्तिष्कले कसरी काम गर्छ हामीले बुझौँ पहिला। मस्तिष्क कस्तो हुन्छ भने, हाम्रो यो कन्स्टिट्युन्सी हेर्नु है, हाम्रो एउटा मानवको जीवन कसरी सम्भव भएको छ भने, यो एउटा बडी भौतिक शरीर, त्यहाँ एउटा माइन्ड छ र त्यहाँ एउटा सोल छ, हेर्नुहोस्, कन्सियसनेस, सुपर कन्सियसनेस, यी सबै कुरा त्यही नै हुन्, सब कन्सियसनेस त्यही नै हुन्। अब माइन्डले कसरी फङ्सन गर्छ भने, माइन्डको हाम्रो जुन ब्रेन हुन्छ, ब्रेनले कसरी फङ्सन गर्छ भने, जुन समा तपाईँ जन्मिसकेपछि तपाईँले जे कुरा एक्वायर गर्नुहुन्छ, हेर्नुहोस् है, तपाईँले जे कुरा अक्वायर गर्नुहुन्छ, तपाईँले समाजबाट, तपाईँले स्कुलबाट, तपाईँले आफ्नो प्यारेन्ट्सबाट, तपाईँले आफ्नो साथीसङ्गीबाट, तपाईँको माइन्डले जे कुरा प्राप्त गर्छ, त्यो कुरालाई माइन्डले सोसल्ली, माइन्डले एउटा सिस्टम बनाइसकेको हुन्छ गलत र सही छुट्याउने। हेर्नुहोस् है, हामीले गलत र सही कसरी छुट्याउँछौँ भने, तपाईँ जुन समाजमा, जुन परिवेशमा, जुन परिस्थितिमा, जुन घटनाक्रममा तपाईँ हुर्कनु भयो नि, त्यही घटनाक्रमको आधारमा तपाईँको माइन्डले एउटा सिस्टम डेभलप गर्छ, एउटा सफ्टवेयर डेभलप गर्छ सही र गलत छुट्याउने। मित्र, यो बुझ्नुपर्ने कुरा, हामी त्यही भएर कन्फ्युज छौँ, किनकि अब एउटा बच्चा जो हिन्दू परिवारमा जन्मेको छ, उसलाई गौ हत्या, परम हत्या वा ईश्वरीय हत्या लाग्छ, तर एउटा फेरि अर्को बच्चा जो चाहिँ क्रिस्चियन परिवारमा जन्मेको छ, जहाँ गाईको चाहिँ त्यो दे इट बिफ, जहाँ बिफ खान्छन् जसले, अब उनीहरूलाई त सामान्य, वाट दे इभन मे फिल, उनीहरूले अझै आफूलाई गर्वान्वित, कसै यो त्यत्रो ठुलो जनावरको हत्या गरेकोमा उनीहरू आफूलाई प्राउड पनि फिल गर्न सक्छन्। भन्नाले एउटै कुरा हो, हेर्नुहोस्, सही र गलत कसरी भयो भने, एउटा त्यो हिन्दू परिवारमा जन्मेको बच्चालाई सानैबाट समाजले, परिवारले, साथी मित्र, इष्टमित्र, स्कुल कलेज सबैले के सिकायो भने, यो गौ हत्या भनेको ब्रह्म हत्या, हेर्नुहोस् है। अब फेरि त्यही बच्चा, अर्को बच्चा जो क्रिस्चियन परिवारमा जन्मायो, त्यसलाई त्यो नर्मल कुरा भनेर टिच गर्यो, सिकाइयो। त्यस्तै धेरै कुराहरू छन्। त्यही भएर अब माइन्डले कसरी फङ्सन गर्छ भने, आफू जुन परिवेशमा हुर्कियो नि, त्यही परिवेश अनुसार माइन्डले एउटा सफ्टवेयर सिस्टम डेभलप गर्छ, र त्यही सिस्टमको आधारमा माइन्डले कुरा, यो कुरा सही छ वा यो कुरा गलत छ भनेर एनालाइज गर्ने हो। अब त्यसको अर्थ के भयो भने, कुनै पनि कुरा इन्डिपेन्डेन्टली वा स्वतन्त्र रूपमा
एब्सोल्युट रूपमा सम्यक रूपमा वा निष्पक्ष रूपमा सही र गलत हुने रहेनछ मित्र हामीले बुझ्नु पर्यो अब धेरै मानिसले फेरि के हुन्छ भने अर्को कुरा हेर्नुहोस् है अब कतिपय कुरा कस्ता हुन्छन् भने जी कुराहरू चाहिँ अलमोस्ट दे आर रङ जस्ट लाइक किलिङ समवन कसैको हत्या गर्नु यो पूर्णतया गलत त होइन तर अधिकांश समयमा अधिकांश अलमोस्ट टाइम इट इज रङ इट इज अ क्राइम एक्ट केही निश्चित परिधि बाहेक भन्नुपर्छ अब हेर्नुहोस् अब कसैलाई थाहा छ हेर्नुहोस् है यो कुरा गलत हो भनेर जस्तै अब ड्रिङ्किङ अल्कोहल कसै त्यो रक्सी मद्यपान यसरी सेवन गर्नु कि जसले कारणले आफ्नो शरीर हानि शरीरलाई असर गर्छ समाजलाई असर गर्छ परिवारलाई असर गर्छ त्यसरी मद्यपान गर्नु आफैमा गलत कुरा हो अलमोस्ट टाइम हेर्नु है मद्यपानको पनि कुरा त्यही हो तर मान्छेलाई त्यो मद्यपान गर्नु कुरा गलत हो यसले समाजलाई असर गरिरहेको छ यसले मलाई आफ्नो निजी जीवनमा असर गरिरहेको छ यसले मेरो परिवारलाई असर गरिरहेको छ यसले मेरो आफ्नो करियरमा असर गरिरहेको छ यसले मेरो परिवारको करियरमा असर गरिरहेको छ हामीले बुझिरहेका छौँ तर हामीले गरिरहेका छौँ किनकि हामी वी आर अलमोस्ट लाइक अ पपेट अफ आवर माइन्ड हेर्नु है हामी आफ्नो यो मस्तिष्कको हामी यसको पपेट जस्तो खेलौना जस्तो भएर हामी यसको यसले जे भन्छ त्यो एक्ट गरिरहेका छौँ आजको हेर्नुहोस् आजको समाजमा हामीले बुझ्नुपर्ने कुरा यदि आजको समाज पपेट नभइकन आफ्नो यो माइन्डको सोसल्ली सामाजिक रूपमा जसरी शिक्षित माइन्डको समाजले जे कुरा सिकायो सिकाइएको माइन्डको यदि पपेट नभइकन स्वतन्त्र रूपमा इनर आन्तरिक कुरा वा अन्तर मनको कुरालाई लिएर एक्ट गर्ने हो त्यही अनुसार व्यवहार गर्ने हो भने आजको विश्व इन्स्ट्यान्टली चेन्ज हुन्छ मित्र यो हामीले बुझ्नुपर्ने कुरा यो के भइरहेको छ भने जति पनि युद्ध भइरहेका छन् नि सबै माइन्डको कारणले आफ्नो माइन्डको माइन्डले हामीलाई खेलौना बनाइरहेका छ हामी त्यही अनुसार एक्ट गरिरहेका छौँ र विभिन्न घटनाहरू त्यही अनुसार घटिरहेको छ त्यो भएको भएर अब आफूलाई गलत लागिरहेको कुरा किन गरिन्छ भने जस्तै कुनै टाइममा भित्री हामी इन्ट्युसन भनिन्छ त्यो भित्री आत्मज्ञानबाट कहिले काहीँ झल्किन्छ ओहो म गल्ती गरिरहेका छु वा माइन्डको हेर्नु ब्रेनको पनि धेरै पार्टहरू छ कुनै पार्टले चाहिँ सोसल कुरालाई एक्वायर गरेको कुरालाई यसले डेमोन्स्ट्रेट गर्छ कतिले चाहिँ रियल एब्सोल्युट ट्रुथलाई पनि कति कुनै माइन्डको एउटा पार्टले चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्छ हेर्नु कहिले काहीँ त्यो माइन्डको त्यो पार्ट एक्टिभेट हुँदाखेरि हामीलाई त्यो कुरा गलत लाग्छ आफूलाई चाहिँ त्यो कुरा गर्नुहुन्छ र फेरि इन्स्ट्यान्टली हाम्रो अर्को माइन्डको पार्ट एक्टिभ हुन्छ र जसले चाहिँ हामीलाई पपेट बनाइरहेको छ त्यो तथाकथित एउटा एकदम निहित स्वार्थको लागि भन्नाले एउटा क्षणिक आनन्दको लागि जस्तै हामी मद्यपान किन गर्छौँ भने केही समय मधोस हुनको लागि केही घन्टामा त्यो मधोसीमा आफ्नो यो माइन्डले यति मजा पाएको हुन्छ यति आनन्द पाएको हुन्छ कि यसले यो सारा जति पनि माइन्डमा जति पनि समस्या टेन्सन सबै कुरा छ नि यसले माइन्ड त्यो मधोसीपनमा सबै भुलिने जान्छ तपाईँ बेहोसी हुन जान्नुहुन्छ र माइन्डलाई त्यो स्टेज एकदमै मनपर्छ मित्र त्यो भएको भएर माइन्डले तपाईँलाई कन्भिन्स गरिरहन्छ हामी फेरि माइन्डको पपेट भइरहेका छौँ र हामीले त्यो कार्य गरिरहेको त्यो मद्यपान त्यो एउटा इक्जाम्पल यस्तै गरी इन लाइक दिस वे मेनी एक्सन वी डु आर इन द फर्म अफ बिङ पपेट त्यो भएको भएर अब हामीलाई गलत लाग्छ कहिले काहीँ इन्स्ट्यान्टली गलत लागिरहेको कुरा पनि हामी गर्न बाध्य छौँ किनकि तपाईँको माइन्डले तपाईँलाई यसरी कन्भिन्स गर्छ कि तपाईँ त्यो कार्य गर्न बाध्य हुनु तर एउटा कुरा फेरि जोडौँ हेर्नु है जस्तै अब मधुसीपन त्यो मद्यपानकै कुरा गर्ने हो भने त्यो जुन बेहोसीपन छ नि हेर्नु त्यो बेहोसीपन मद्यपानले क्षणिक रूपमा दिन्छ तर यदि तपाईँ आध्यात्मिक यात्रामा लाग्नुभयो आध्यात्मिक साधनामा लाग्नुभयो आध्यात्मिक यो अन्तर्यात्रामा लाग्नुभयो भने नि फेरि तपाईँको त्यो जुन मधुसीपन छ नि त्यो तपाईँको बेहोसी होइन होसमै
आनन्द अनन्तसम्म जान्छ मित्र। यो बुद्ध आत्मा वा निर्वाण प्राप्त गर्नु भनेकै महापरिनिर्वाण भनेकै त्यही हो मित्र। निर्वाण प्राप्त गर्नु वा इनलाइटिन हुनु भनेकै के हो भने होसमा हेर्नु। तुम मध्यपान तपाईँ बिहोस हुनुहुन्छ नि तर यसमा होसमा हुनुहुन्छ, यस्तो हायर अर्डर। तर हामीले यसमा इग्नोर गर्छौँ किनकि अब यो आज अहिले भर्खरै गरे, भर्खरै मध्यपान त भर्खर गरे, भर्खर गरे मध्यपान, भर्खरै तपाईँलाई चाहिँ त्यो मधोस यहाँ आउँछ हो, त्यस्तो त होइन। यो त इट मे टेक्स टाइम, कसैलाई इन्स्ट्यान्टली पनि हुनसक्छ, कसैलाई सयौँ वर्ष पनि लाग्न सक्छ, तर हामी त्यो हामीसँग त्यो प्यासेन्सै छैन। त्यो भएको भएर अब यसलाई कसरी बुझौँ भने हाम्रो हामी यो सोकल माइन्डको हामी खेलौना जस्तो भएर एक्ट गरिरहेका छौँ। त्यो भएको भएर हामीलाई कतिपय कुरा सही लाग्छ तर पनि हामी त्यसलाई एक्ट गर्न सकिरहेका छैनौँ, वा कतिपय कुरा गर लाग्छ तर छोड्न सकिरहेका हुँदैनौँ। तेस्रो प्रश्नतर्फ जाउँ। प्रश्नकर्ताले सुन्नु भएको छ, आध्यात्म विज्ञान हो या विश्वास हो? धन्यवाद मित्र। आध्यात्म तपाईँले विश्वास हो भनेर जब प्रश्न गर्नुभयो नि, तपाईँले वा आध्यात्म विज्ञान हो भनेर, तपाईँले यो विज्ञान र विश्वास भन्ने चिज नै पहिला बुझ्नुपर्ने आवश्यक जस्तो लाग्छ। विज्ञान भनेको के हो, विश्वास भनेको के हो मित्र? विज्ञान भनेको के हो भने, वाट इज साइन्स? साइन्स इज द फ्याक्ट विच क्यान बी प्रुभ नट ओन्ली वन्स मेनी टाइम्स इन ल्याबोरेटरी, भन्नुहोस् है, प्रयोगशालामा जुन तथ्य प्रमाणित गर्न सकिन्छ नि त्यो विज्ञान हो, वैज्ञानिक तथ्य हो मित्र। र विश्वास के हो भने, विश्वास दुई तर्फको हुन्छ, एउटा वैज्ञानिक विश्वास, अर्को अन्धविश्वास। अब अन्धविश्वास, तपाईँले विश्वासलाई अन्धविश्वासको रूपमा प्रश्न गर्नुभयो वा वैज्ञानिक विश्वासको रूपमा, कतिपय कुराहरू हुन्छ हेर्नु है मित्र। जस्तै हामी सोलको कुरा गरिरहेका छौँ, सोल आत्माको कुरा तपाईँ कुनै पनि ल्याबोरेटरीमा प्रुफ गर्न सक्नुहुन्न, यो ठ्याक्कै आत्मा हो, डिस्टिङ्विस गर्न सक्नुहुन्न, तर आत्मा छ, इट एक्जिस्ट, वी क्यान फिल इट, वी क्यान लिभ इट, वी आर लिभिङ इट, वी क्यान होइन, वी आर लिभिङ विथ आवर सोल, विथ आवर सोल दिस बडी इज मिनिङलेस। वैज्ञानिकले नयाँ जीवन यसरी नै क्रिएट गर्न नसक्नुको सबसे ठुलो कारण नै यही हो कि उनीहरूले सोलको बारेमा उनीहरूले प्रयोगशालामा प्रयोग गर्नै सकेका छैनन् मित्र। क्लोनाइज गरेर त्यो फिक्सनल साइफाई मुभीहरूमा चाहिँ भयो होला, साइन्टिफिक फिक्सनल मुभीहरूमा त्यो क्लोनाइज बडी देखाइएको छ, तर त्यो यथार्थ हुनै सक्दैन किनकि जबसम्म वैज्ञानिकले तपाईँको शरीर को स्ट्रक्चर डेभलप गर्न सके तापनि, जबसम्म त्यो शरीरमा हाउ टु गेट एट्याच विथ द सोल टु द बडी, त्यो शरीरमा कति कसरी चाहिँ आत्माको आत्मा कनेक्ट गर्ने भन्ने कुरा जबसम्म उनीहरूले पत्ता लगाउन सक्दैनन् वा ल्याबोरेटरीमा प्रुभ गर्न सक्दैन नि, तबसम्म उनीहरूले अर्को मानव जीवन सृजना गर्ने चान्सै छैन मित्र। डन, यो आजको मात्र सत्य होइन मित्र, यो जन्मौ जन्मको सत्य हो, इट क्यान बी नोटेड डाउन, यो तपाईँले लेखेरै राख्न सक्नुहुन्छ। जब किनकि अन्त जबसम्म तपाईँले त्यो आत्माको बारेमा ल्याबोरेटरीमा प्रुभ गर्न सक्नुहुन्न वाट एक्ज्याक्टली दिस सोल इज, र आत्मालाई फेरि प्रुफ गर्नै सकिँदैन मित्र, हेर्नुहोस् है, किनकि वेयर द साइन्स एन्ड वेयर द माइन्ड एन्ड्स देयर स्टार्ट्स सोल। जब जहाँ विज्ञानको अन्त्य हुन्छ, विज्ञान भनेको मस्तिष्क हो, जब मस्तिष्कको अन्त्य हुन्छ त्यहाँ बल्ल आत्मा सुरु हुन्छ मित्र। यसको थ्रेसहोल्ड, यसको लिमिटेसन, माइन्डको लिमिटेसनै त्यहाँसम्म छ जहाँसम्म कि आत्मा सुरु हुन्छ। भन्नुको अर्थ, माइन्ड क्यान नट टच अबाउट सोल,
अब त्यही भएको भएर अब आध्यात्म, यदि आध्यात्मलाई तपाईँले अन्धविश्वास भन्नु हो कि हो भनेर सुन्नु भएको हो भने प्रश्न गलत छ, वा आध्यात्म अन्धविश्वास होइन मित्र। आध्यात्म एउटा वैज्ञानिक विश्वास हो, विच यु क्यान लिभ। हेर्नु त्यो आध्यात्मलाई तपाईँले जिउन सक्नुहुन्छ, बुझ्नु भने जस्तै तपाईँ सडन ग्लिम्स अफ, तपाईँले सडन ग्लिम्स अफ ब्लिसको सावरिङ भएको, अब जस्तो तपाईँलाई त्यो आनन्दको वर्षा हुन्छ आध्यात्मिक यात्रामा, अब त्यो तपाईँले फिल गर्न वा त्यो तपाईँले जिउन सक्नुहुन्छ। यु क्यान लिभ इट बट यु क्यानट एक्सप्लेन इट। आई क्यानट एक्सप्लेन व्हाट द सावरिङ अफ ब्लिस इज। When the sowering of bliss happens to me, जब त्यो आनन्दको वर्षा ममा हुन्छ नि, म निशब्द हुन्छु, मेरा सबै शब्दहरू रोकिन्छन् मित्र। अब त्यो भएको भएर हेर्नुहोस् है, त्यो भएको भएर आध्यात्म त्यही भएर अन्धविश्वास होइन, इट्स नट मिसकन्सेप्ट। जस्तो यसलाई तपाईँले हटाइदिनुहोस् कि आध्यात्म सुपरस्टिसन हो भनेर, एउटा अन्धविश्वास हो भनेर, तर आध्यात्म वैज्ञानिक विश्वास हो मित्र, किनकि त्यहाँ विज्ञान जोडिएकै छ। तर यस्तो विज्ञान जुन विज्ञान हामीले ल्याबोरेटरीमा प्रुफ गर्न सक्दैनौँ मित्र। यस्ता धेरै, जस्तै अब अहिले वैज्ञानिकले 11 डाइमेन्सनको कुरा गरेका छन्, स्ट्रिङ थ्योरीले, थ्योरीले जुन थ्योरी अफ एभ्रिथिङ, संसारका सबै कुरा, सबै घटनाहरूलाई एउटै सूत्रबाट बिम्बित गर्नको लागि जुन एउटा थ्योरी खोजिँदैछ, थ्योरी अफ एभ्रिथिङ भनिन्छ, जसलाई स्ट्रिङ थ्योरी वा एम थ्योरी भनिन्छ। अहिलेका एकदमै चर्चित भौतिक शास्त्रीहरू एडवर्ड विटन, ब्रायन ग्रिन, अब अलि स्टिफेन हकिङहरूले खोजिरहेका छन् वा यसलाई प्रतिपादित गर्न प्रयास गरिरहेका छन्, थ्योरी अफ एभ्रिथिङ। अब यसले एउटा 11 डाइमेन्सनको कल्पना गर्छ मित्र, 11 डाइमेन्सन। अब हामीले अब यसलाई वैज्ञानिक रूपमा प्रुफ गर्नको लागि इट्स अलमोस्ट इम्पोसिबल फर नाउ। अब जस्तै स्ट्रिङ थ्योरीमा के भनिन्छ भने, एभ्री पार्टिकल कन्स्टिट्युट्स अफ अ भेरी टाइनी पार्टिकल विच भाइब्रेट्स लाइक ए स्ट्रिङ भनिन्छ। अब त्यो स्ट्रिङ यति सानो छ कि वी क्यानट डिटेक्ट इन ल्याबोरेटरी। त्यही भएर अब यसलाई फिलोसफी, त्यही भएर यो स्ट्रिङ थ्योरीलाई यो इज अ थ्योरी अर इज अ साइन्टिफिक फिलोसफी भनिन्छ, एउटा इट्स अ, त्यही भएर अब यसलाई फिलोसफी पनि भन्न सकिन्छ। त्यस्तै हो, धेरै विज्ञानका धेरै यस्ता कुराहरू छन्। जस्तै अब अब अन्य कुराहरूमा, अब त्यही 11 डाइमेन्सनको कुरा गर्दाखेरि वा ब्ल्याक होलको कुरा गर्दाखेरि, तपाईँ ल्याबोरेटरीमा ल्याएर ब्ल्याक होल यस्तो, यु क्यान नट, बट यु क्यान फिल इट। वरिपरि त्यहाँ एउटा स्पेसमा एउटा कर्भेचर जस्तो भएको छ, स्पेस बेन्डिङ भएको छ, त्यहाँ वरिपरि खाली छ, यु क्यान डु द्याट, बट यु क्यान नट से द्याट इज एक्ज्याक्ट ट्रुली इज अ ब्ल्याक होल, त्यही नै हो ब्ल्याक होल भनेर नो वन क्यान, बट दे आर जस्ट अलमोस्ट क्लोज टु द ट्रुथ, अलमोस्ट क्लोज दे आर सेङ द्याट मस्ट बी ब्ल्याक होल। त्यस्तै यो कुरा, त्यही भएर आध्यात्म भने आध्यात्मिक कुराहरू पनि, आध्यात्मिक घटनाहरू पनि यो कुनै अन्धविश्वास होइन मित्र। तपाईँले यीलाई आफैले स्वयं आफैले चेक गर्न सक्नुहुन्छ, स्वयं आफै यसमा जिउन सक्नुहुन्छ। आध्यात्मिक यात्रामा गइसकेपछि तपाईँ आफै यही यात्रालाई आफैले यु क्यान लिभ इट, त्यतिखेर तपाईँको स्थिति पनि यही हुनेछ। तपाईँलाई कसैले प्रश्न सोध्यो, आध्यात्म एउटा अन्धविश्वास हो कि आध्यात्म विश्वास हो कि वैज्ञानिक विश्वास हो कि आध्यात्म चाहिँ एउटा के अरे विज्ञान हो, थ्योरी वा ल्याबोरेटरी प्रुभन साइन्स हो, भन्दा आध्यात्म एउटा वैज्ञानिक विश्वास, तपाईँले पनि त्यही भन्नुहुन्छ मित्र, र मसँग भएको उत्तर पनि त्यही नै हो मित्र। अब चौथो प्रश्नमा जाउँ आजको लागि। प्रश्नकर्ताले सोध्नु भएको छ, बुद्धले धरतीमा पाइला टेक्ने बित्तिकै भनेका चार बाणीहरूलाई प्रस्ताइदिनुहुन्छ कि? ती चार महान अर्हत सत्यहरू, चार महान बाणीहरू आफैमा यति साधारण छन् कि मित्र,
आफैमा यति सरल छन् कि मित्र, आफैमा यति सुबोध छन् कि मित्र, सायद कसैले त्यसलाई एक्सप्लेन गर्नै आवश्यक छैन। उनले भनेका थिए जीवन दुःख हो, दुःखको कारण छ, यसको निवारणको समाधानको तरिका पनि छ र समाधानको अवस्था पनि छ। यही भनेको होइन, जीवन दुःख हो, यसलाई म के एक्सप्लेन गर्नु गरौ। तपाईँ आफैले आफ्नो जीवनमा दुःख भोगिरहनु भएको छ मित्र, दुःखको कारण छ यो। चाहिँ बुद्धले के भनेका थिए भने हरेक दुःखको कारण छ, जीवनमा दुःख छ, इट्स क्लियर, यु हेभ टु एप्रिसिएट, र यसको कारण छ। यसलाई पनि कुनै एक्सप्लेनेसनको आवश्यक पर्छ जस्तो लाग्दैन मलाई। र दुःख निवारणको अवस्था भन्ने तरिका छ, जब तपाईँ यो दुःखलाई कसरी निवारण गर्ने त, वा कसरी यसलाई निवारण, यसबाट कसरी मुक्ति, दुःख मुक्तिको तरिका छ, कसरी मुक्ति प्राप्त गर्ने यसको तरिका छ। भन्नुको अर्थ जीवनमा तपाईँले जुन दुःख छ भन्ने बुझ्नुभएको छ र यसको कारण के हुन् त, यो पनि कस्तो हो भने र यसको दुःख मुक्तिको तरिका छ। भन्नुको अर्थ दुःख छ नि जुन हामीले जुन जीवनमा हामीले दुःख भोगिरहेका छौँ, यसबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। र अब दुःख मुक्तिको अवस्था पनि छ। अब यो भन्न खोजेको चाहिँ के हो भने दुःख मुक्तिको अवस्था भन्नुको अर्थ त्यो बुद्धत्वको अवस्था भनेको, त्यो निर्वाण प्राप्त गरेको अवस्था, त्यो साङ्ग्रिला अवस्था। When you get enlightened, that is the stage for the bliss. त्यो चाहिँ दुःख मुक्तिको आनन्दको अवस्था हो भन्न खोजेको। सायद यी स्टेटमेन्टहरूलाई मैले प्रस्ट्याइदिनुभन्दा तपाईँ आफै यही वाक्यांशहरूमा, महावाणीहरूमा चिन्तन गर्ने प्रयास गर्नुभयो, साधना गर्ने प्रयास गर्नुभयो भने यसको अर्थ अझै प्रष्टसँग तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को प्रश्नकर्ताको प्रश्न छ, मोक्षजी प्रणाम, मेरो जीवनमा जति प्रयास गर्दाखेरि पनि किन सफलता, शान्ति अनि आनन्द पाउन नसकेको होला मित्र? हेर्नुहोस् है, तपाईँको यो प्रश्नले नै के बताइरहेको छ भने, प्रश्नमा के सोध्नु भएको छ भने मेरो जीवनमा जति प्रयास गर्दा पनि किन सफलता, शान्ति अनि आनन्द छाउन नसकेको होला। तपाईँ यहाँ सबैमा रिजल्टमा कन्सन्ट्रेट गर्नुभयो मित्र, रिजल्टमा तपाईँले आफूलाई ओरिएन्टेड गर्नुभयो। हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा एकदम सूक्ष्म छ तर एकदमै महत्त्वपूर्ण। तपाईँको यहाँका विचार, उहाँका तपाईँको प्रश्नमा वा तपाईँको यसको अर्थ के बुझ्यो भने तपाईँको सारा इफोर्ट, सारा मेहनत रिजल्टमा कन्सन्ट्रेट थियो। तपाईँ जहिले पनि तपाईँ जेसुकै काम गर्नुहुन्छ, तपाईँ सफल हुन चाहनुहुन्थ्यो, तपाईँ शान्ति प्राप्त गर्न चाहनुहुन्थ्यो, आनन्द प्राप्त गर्न चाहनुहुन्थ्यो मित्र, यही होइन, पक्कै पनि हो। र यो नै बेसिक रूपमा, आधारभूत रूपमा यो सोच नै गलत छ मित्र। तपाईँ जबसम्म रिजल्ट वा परिणामको पछि दौडेर जबसम्म एक्सन गर्नुहुन्छ नि, तपाईँको त्यो एक्सन इनकम्प्लिट हुन्छ, द्याट इज ग्यारेन्टेड। हेर्नुहोस् है, यो बुझ्नुपर्ने कुरा, जबसम्म तपाईँको कार्यहरू परिणामको परिणाममा केन्द्रित भएर अगाडि बढ्छन् नि, तबसम्म तपाईँका ती कार्यहरू अपूर्ण हुन्छन्। अपूर्ण चिजले पूर्ण रिजल्ट त कहिले दिँदैन, सिम्पल फ्याक्ट, एकदम साधारण सत्य के हो भने अपूर्ण चिजले, जुन कुरा तपाईँले पर्फेक्टली गर्नुभएको छैन नि, ती कुराले पर्फेक्ट रिजल्ट दिने चान्सै छैन। को इन्सिडेन्ट पनि हुन सक्दैन मित्र, यो प्रकृतिको सामान्य नियम हो, बेसिक नियम हो, आधारभूत नियम हो। त्यो भएको भएर प्रश्नले नै के बुझाउँछ भने तपाईँको असफलता, त
तपाईको जीवनमा अशान्ति र तपाईको जीवनमा दुःख ग्यारेन्टेड थियो। काम गर्नुभन्दा पहिले नै ग्यारेन्टेड थियो। यदि तपाईँले काम गर्नुभन्दा अगाडि नै मलाई प्रश्न सोध्नु भएको थियो भने मैले मेरो जवाफ के हुन्थ्यो भने माफ गर्नुहोला मित्र, तपाईँको असफलता, तपाईँको जीवनमा अशान्ति, तपाईँको जीवनमा दुःख निश्चित छ, छोडिदिनुहोस्, कामै नगर्नुहोस्। किनकि अब त्यसो भए यसको हल के त मित्र, हेर्नुहोस् है, यो तपाईँको मात्र प्रश्न होइन, हामी सबैको धेरैको प्रश्न यही नै छ। आज अहिलेको मानव जीवनको अर्को सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, किनकि हामी जहिले पनि त्यो सफलताको खोजीमा दौडिरहेका छौँ, त्यो शान्तिको खोजीमा दौडिरहेका छौँ, आनन्दको खोजीमा दौडिरहेका छौँ, तर हामीलाई लागिरहेको छ, हामीले भोगिरहेका छौँ कि आनन्द शान्ति सफलता हामीबाट पर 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 भागिरहेको छ। बरु प्रयास नगरेर बरु तिनीहरू केही नजिक छन् कि जस्तो लागेको थियो, त्यो नजिकको आशमा हामी पछि लागेका थियौँ, तर हामी जब पछि लाग्न थाल्यौँ नि तिनीहरूकोमा ध्यान केन्द्रित गरेर, तब तिनीहरू हामीभन्दा पर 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 भाग्दै गए मित्र, र भाग्नेछन् पनि। भएको यहाँ के हो त भने यिनीहरू केमिस्ट्री यहाँ के बिग्रियो भने तपाईँले यहाँ ए प्लस बी इक्वल्स ई ल्याउनु खोज्नुभयो। भन्नुपर्दा एक प्लस एक इक्वल्स पाँच ल्याउनु खोज्नु भयो। हुन ल्याउनु पर्ने तपाईँले प्रयास गर्नुपर्ने एक प्लस एक इक्वल्स ए वा एक प्लस दुई इक्वल्स पाँच ल्याउने प्रयास गर्नुभयो, एक प्लस दुई इक्वल्स तपाईँले तिनको प्रयास गर्नुपर्ने, ए प्लस बी इक्वल्स सीको प्रयास गर्नुपर्ने। भन्नुपर्छ तपाईँको प्रयास पाँचमा गएर केन्द्रित भयो, तपाईँ पूर्ण चाहनुभयो अपूर्ण गरेर मित्र, र यो तथाकथित यो चाहना नै छ नि, आफूमा गलत छ मित्र। तपाईँको हातमा छैन यो सफलता, तपाईँको हातमा छैन यो शान्ति, तपाईँको हातमा छैन आनन्द, यति कुरा बुझ्नुहोस् मित्र। जुन दिन तपाईँ आनन्दको खोजी बिनै कार्य गर्न थाल्नुहुन्छ, सफलताको खोजी बिनै कार्य गर्न थाल्नुहुन्छ, वा त्यसमा ध्यान नलगाई कार्य गर्नु भन्नाले त्यसमा त्यसलाई तपाईँले फुल्ली नेग्लेक्ट इग्नोर गरेर, किनकि त्यो तपाईँको हातको कुरा होइन, रिजल्ट इज नट इन योर ह्यान्ड, परिणाम तपाईँको हातमा छैन। जब तपाईँ परिणामलाई भुलेर कार्य गर्न थाल्नुहुन्छ तपाईँको कार्य पर्फेक्ट हुन जान्छ, र फेरि हेर्नुहोस् जब त्यसपछि अटोमेटिकली फेरि सफलता शान्ति तपाईँको जीवनमा छाउन थाल्छ। बुझ्नुभयो, भन्नाले आज तपाईँ परिणामलाई केन्द्रित गरेर दौडिरहनु भएको छ, परिणाम तपाईँको लागि जहिले नेगेटिभ आइरहेको छ, अब तपाईँले परिणामलाई बिर्सनुहोस् र कार्यलाई पूर्ण रूपमा हाउ यु क्यान गिभ 100% ट्राई इन द्याट वे, त्यसरी प्रयास गर्नुहोस्, तपाईँको जीवनमा फेरि शान्ति अवतरित हुन्छ, फेरि सफलता अवतरित हुन्छ, र फेरि आनन्दको वर्षा हुन थाल्छ। आजलाई यति गरौँ। अब तपाईँहरूको पनि केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ, इमेल ठेगाना छ p.mokshya@gmail.com वा neospiritualawakening@gmail.com neospiritualawakening@gmail.com वा तपाईँले गुगलमा सर्च गर्नुभयो प्रशान्त मोक्ष भने त्यहाँ तपाईँले फेसबुक लिङ्क, ट्विटर लिङ्क, अरू धेरै लिङ्कहरू, युट्युब लिङ्कहरू पाउनुहुन्छ। त्यहाँ तपाईँले आफ्नो क्वेसनलाई पोस्ट पनि गर्न सक्नुहुन्छ र हामीले ती सान्दर्भिक प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ। आजलाई स्वीकार्नुहोस्, अभिवादन प्रशान्त मोक्षको, धन्यवाद।